Hi everyone, I'm Anushka Shrestha, Miss Nepal World 2019. To help Nepal win the Multimedia Award at Miss World 2019 happening in London in December this year, please support me through the Mobstar app. You can download the app on your Play Store or your App Store. It's called Mobstar, MOBSTAR. नमस्ते दर्शकबिन, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी नेपाल। आज हामी मिस नेपाल अनुष्का श्रेष्ठ र मिस वर्ल्डको रोचक इतिहासमा आधारित भएर कुराकानी गर्नेछौँ। कृपया भिडियो पुरा हेरेर साथ दिनुहोला र अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। यही डिसेम्बर 14 मा सम्पन्न हुने मिस वर्ल्ड प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै सन् 2019 को मिस नेपाल अनुष्का श्रेष्ठ प्रतियोगितामा सहभागी भएकी छिन्। That focusing on our responsibilities more than our rights would certainly change things for the better. सन् 1951 मा एरिक मोरेले पहिलो पटक मिस वर्ल्डको आयोजना भएको थियो। पहिलो मिस वर्ल्ड फ्रान्सकी सुन्दरी डेनिस प्रियरले जितेकी थिइन्। सन् 2000 मा एरिक मोरेको मृत्युपछि उनकी श्रीमती जुलिया मोरेले आयोजना गर्दै आएकी छिन्। 4 अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताहरू मिस युनिभर्स, मिस इन्टरनेसनल, मिस अर्थको साथमा मिस वर्ल्ड एक प्रमुख सौन्दर्य प्रतियोगिताका रूपमा स्थापित छ। विश्वमा मिस वर्ल्डको प्रचलनपछि नेपालमा पनि सन् 1994 मा मिस नेपाल प्रतियोगिताको सुरु भयो र पहिलो मिस नेपाल बनिन् रुबी राणा। त्यसपछि सन् 1997 मा मिस नेपालको विजेताले एसिया पेसिफिकमा प्रतिनिधित्व गर्न थालेको थियो। त्यसपछि 1998 देखि हालसम्म मिस नेपालको विजेताले मिस वर्ल्डमा सहभागिता जनाइरहेका छन्। सन् 2002 डिसेम्बरमा मिस नेपाल प्रतियोगिता आयोजना भएको थियो, जसमा मालविका सुब्बा मिस नेपाल विजेता बनेकी थिइन्। मिस वर्ल्ड सम्पन्न भइसकेपछि उक्त प्रतियोगिता भएकाले सुब्बाले सहभागिता हुने अवसर पाएनन्। त्यसपछि नेपालका थुप्रै मिस नेपालले मिस वर्ल्डमा भाग लिइरहेका छन्, जसमा नेपालले अहिलेसम्म मिस वर्ल्डको ताज पहिराउन भने सकिरहेको छैन। 2013 को मिस वर्ल्डमा भने ईशानी श्रेष्ठ टप 10 मा पुगेकी थिइन् र 2018 मा श्रृङ्खला खतिवडा टप 12 सम्म पुग्न सफल भएकी थिइन्। यसै गरी यसपालि 2019 मा भइरहेको मिस वर्ल्डमा 2019 को मिस नेपाल अनुष्का श्रेष्ठले नेपालको प्रतिनिधित्व गरिरहेकी छिन्। उनी अहिले विश्वभरका 112 जना सुन्दरीमाझ आफूलाई बलियो प्रतिस्पर्धीको रूपमा उभ्याउन सफल भएकी छिन्। अहिले उनी मल्टिमिडिया अवार्डको लागि भोटिङमा 14.66% ले अरू देशभन्दा अगाडि रहेकी छिन्। मिस वर्ल्डको लागि लन्डन पुगेकी अनुष्काले मिस वर्ल्डमा भइरहेको हरेक गतिविधिहरूलाई सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेकी छिन्। Honestly, walking around, it is like walking around Vogue magazine. Everyone looks so on point today. I cannot even. Oh my god. 2052 साल माघ 4 गते काठमाडौँमा जन्मेकी अनुष्का अहिले 23 वर्षकी भइन्। मिस नेपाल हुनुभन्दा पहिला वाणिज्य बैङ्कमा जागिरी थिइन् र अस्ट्रेलियन वित्तीय संस्था CBA पनि कार्यरत थिइन्, तर मिस नेपालमा भाग लिनको लागि उनले जागिरबाट राजीनामा दिएकी थिइन्। जागिर छोडेर आएपछि उनले आफूमा भएको आत्मविश्वास र आफ्नो कामप्रतिको डेडिकेसनले 2019 को मिस नेपालको ताज हात पारेकी थिइन्। सामाजिक सञ्जालमा सक्रिय अनुष्काले आफ्नो क्षमताले सक्ने गरी मिस वर्ल्डमा बलियो उपस्थिति जनाउने बताएकी छिन्। के साँच्चीकै अनुष्काले मिस वर्ल्डको ताज नेपाल ल्याएर इतिहास रचना गर्न सक्लिन् त? मिस वर्ल्डको उपाधि जित्न भनेर मिस वर्ल्डको मैदानमा होमिएकी उनलाई सफलताको शुभकामना। तपाईहरुलाई के लाग्छ? कृपया हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनुहोला र यस्तै मनोरञ्जनात्मक र जानकारीमूलक भिडियोहरूको लागि हामीसँगै रहनुहोला। धन्यवाद।